So in fraction, we started it as, a, so we started fraction by talking about what is fraction. So basically, fraction is place where we talk about pieces, right? Up to now in math, we talked about whole, right? About addition, subtraction, where we're adding and subtracting whole numbers, 5 minus 4 and all that kind of numbers. We're not talking about part of these numbers. We're talking about single number, right? 5, 5 वटा single and 6 वटा single and जोड्ने 11 single. So it's all whole up to now. Now in fraction, we talk about part, pieces of whole. सिङ्गै होइन कि अब टुक्रा टुक्राको कुरा गऱ्यौँ फ्र्याक्सनमा. द्याट्स वाइ वी निड फ्र्याक्सन्स टु टक अबाउट पिसेस. फ्र्याक्सन भनेकै पिसेस हो. ओके, सो नाउ हाउ टु टक अबाउट फ्र्याक्सन. पहिला कसरी टुक्रा पार्ने, फ्र्याक्सनले कसरी टुक्रा पार्छ भन्ने कुरा बुझ्नु पर्यो, राइट? एन्ड द्याट वी स्टडिड बाई लुकिङ एट फ्र्याक्सन. फ्र्याक्सन यस्तो हुन्छ. So you can see all these are fractions. These are all fractions. So fractions have two numbers. If you look at any of these fractions, there are two numbers. One up here and down there. Two numbers, right? Separated by this line in the middle. So the upper numbers are called numerator. Lower numbers, they are called denominators. So these names you have to remember, because without these names, knowledge about fraction is very incomplete. So they are like basic for fractions, numerator and denominators. Now, how do they help us to make piece? The fraction is making piece, right? Pieces. Piece means tukra, right? So how are we doing that? So we're doing it using these two numbers, numerator and denominator. So what does numerator and denominator do? So what they do is they make pieces, right? So the denominator make pieces. So whatever number you have in the denominator, if it is 1 by 2, there is 2 in denominator. If it's 1 by 4, 4 in denominator, right? So this number means how many pieces we are making of our whole. सिङ्गैलाई हामीले कति टुक्रा पारिरहेछौँ भनेर चाहिँ डिनोमिनेटरले भन्छ. एन्ड इक्वल पिसेस है, 4 वटा इक्वल पिसेस पारिरहेछ. डिनोमिनेटरमा 4 छ भने हामीले सिङ्गैलाई 4 टुक्रा पारिरहेछौँ. इक्वल पिसेस 5 छ भने हामीले सिङ्गैलाई इक्वल 5 पिसेस पारिरहेछौँ. त्यसरी नै 8 छ भने हामीले सिङ्गैलाई इक्वल 8 टुक्रा पारिरहेछौँ. डिनोमिनेटरको नम्बरले चाहिँ हामीले कति टुक्रा पार्यौँ भनेर भन्छ. नाउ न्युमरेटर, द नम्बर इन न्युमरेटर मिन्स अब टुक्रा पारिसक्यो, हाउ मेनी अफ दोज पिसेस आर वी टेकिङ, त्यो टुक्राहरू कतिवटा लिने भनेर चाहिँ न्युमरेटरले भन्छ. ओके, डिनोमिनेटरले टुक्रा पारिदिन्छ अनि त्यसले गर्दाखेरि डिफ्रेन्ट साइज अफ पिसेस हुन्छ. 10 टुक्रा पार्यो भने सानो हुन्छ, 8 टुक्रा पार्यो भने अलिकति ठुलो हुन्छ, 5 टुक्रा पार्यो भने झन् अलिकति ठुलो हुन्छ, 4 टुक्रा पार्यो भने त्योभन्दा ठुलो हुन्छ, 3 टुक्रा झन् ठुलो, 2 टुक्रा झन् ठुलो हुन्छ, अनि 1 टुक्रा टुक्रै पारेन भने सबभन्दा ठुलो. सो नाउ डिनोमिनेटरले चाहिँ हाम्रो पिसेसहरू डिटरमाइन गर्छ है, कति कति टुक्रा पार्यो त्यति त्यति सानो हुँदै जान्छ. नाउ न्युमरेटरले चाहिँ के भन्छ, कतिवटा त्यो टुक्राहरू लिने. इफ न्युमरेटरमा 2 छ भने हामीले त्यस्तो 2 टुक्रा लिनु पर्यो. 3 टुक्रा पारेर 2 भनेको यो 2टा लिनु पर्यो है त. इफ देयर इज 2 इन न्युमरेटर वी आर टेकिङ 2 पिस. इफ 3 वी आर टेकिङ 3 पिस. इफ देयर इज 1 वी आर टेकिङ 1 पिस. कुन चाहिँ पिस त? डिनोमिनेटरले पारिसकेको पिस है. सो डिनोमिनेटरको काम पहिला आउँछ, पिस पार्छ डिनोमिनेटरले, देन न्युमरेटरले चाहिँ कतिवटा लिने भनेर डिसाइड गर्छ. सो द्याट्स भेरी इम्पोर्टेन्ट फर फ्र्याक्सन है. वाट एभर यु स्टडी इन फ्र्याक्सन, दिज आर द बेसिक थिङ्स. यो कुराहरू बुझ्नुभयो भने फ्र्याक्सन तपाईँलाई गाह्रो हुँदैन बुझ्नलाई. ओके, नाउ अब बेस्ड अन डिनोमिनेटरमा के छ, डिनोमिनेटरमा के छ मतलब कति टुक्रा पार्नु भएको छको बेसमा हामीसँग अनलाइक र लाइक फ्र्याक्सन छ. इक्वल टुक्रा पार्यो मतलब 10-10 टुक्रा पार्यो भने यहाँ पनि 10 टुक्रा पारिरहेछ, यहाँ पनि 10 टुक्रा पारिरहेछ, राइट? त्यसको मतलब के हो त, हाम्रो साइज इक्वल छ, हाम्रो टुक्राहरूको साइज इक्वल छ, किनभने दुवैमा 10 टुक्रा पारेपछि त हाम्रो टुक्राहरू उत्रै हुने भयो. सो द्याट इज कल लाइक फ्र्याक्सन. जब टुक्राहरू उत्रै हुन्छ लाइक फ्र्याक्सन. डिनोमिनेटरमा एउटै नम्बर छ भने वी कल इट लाइक फ्र्याक्सन. किन त, टुक्राहरू उत्रै साइज छ, यो 4 टुक्रा र यो 2 टुक्रा एउटै साइजको हो, जोड्न नि मिल्छ घटाउन नि मिल्छ. बट इफ द पिसेस आर अफ डिफ्रेन्ट, यहाँ चाहिँ 4 टुक्रा पारेर छ भने चाहिँ यत्रो यत्रो टुक्रा छ, यो ठुल्ठुलो टुक्रा छ. यहाँ 3 टुक्रा पारेर छ भने त्योभन्दा नि ठुलो टुक्रा छ. सो नाउ वी क्यानट कम्पेयर दिस टु. यो दुईटा टुक्रालाई त जोड्न घटाउन मिलेन. सो नाउ वी कल इट अनलाइक फ्र्याक्सन्स है त. डिनोमिनेटरमा छुट्टा छुट्टै नम्बर छ भने वी कल इट अनलाइक फ्र्याक्सन्स. एउटै नम्बर लाइक फ्र्याक्सन्स, छुट्टा छुट्टै नम्बर अनलाइक फ्र्याक्सन्स. सो द्याट इज हाउ वी स्टडी द्याट. नाउ अनलाइक फ्र्याक्सन भनेको हामीलाई काम लाग्दैन. वी क्यानट डु एनिथिङ विथ अनलाइक फ्र्याक्सन. लाइक फ्र्याक्सन भयो भने जोड्न मिल्छ, घटाउन मिल्छ, राइट? वी क्यान डु अ लट अफ थिङ्स विथ इट. बट अनलाइक फ्र्याक्सन हामीलाई गाह्रो हुन्छ. अब 1/3 मा 1/4 जोड भने यो टुक्रा र यो टुक्रा जोड भने कति हुन्छ त?
जोड्नै मिलेन। तर यो टुक्रा र यो टुक्रा जोड भने नि 2/4 हुन्छ। एउटै पिसेसहरू जोड्नलाई त सजिलो छ हामीलाई, तर छुट्टा टुक्राहरू जोड्नु पर्यो भने गाह्रो छ, किनभने वी डोन्ट नो कत्रो हुन्छ, त्यसलाई कसरी लेख्ने, 1/3 लेख्ने कि 1/4 लेख्ने कि के गर्ने। सो द्याट्स वाइ वी अलवेज ट्राई टु मेक लाइक फ्र्याक्सन। हामीसँग अनलाइक फ्र्याक्सन छ भने पनि त्यसलाई लाइक फ्र्याक्सन बनाउन खोज्छौँ हामी। सो हाउ डु वी डु द्याट, कसरी गर्छौँ त त्यो भन्दाखेरि एउटा अर्को कुरा आउँछ, इक्विभ्यालेन्ट फ्र्याक्सन भन्ने। सो यो बुझ्नलाई चाहिँ वी निड टु अन्डरस्ट्यान्ड दिस है त। लाइक फ्र्याक्सन अनलाइक फ्र्याक्सन भयो, नाउ वी गो टु इक्विभ्यालेन्ट फ्र्याक्सन। कुनै पनि एउटा फ्र्याक्सन हुन्छ 1/3 छ भने त्यो फ्र्याक्सनलाई अरू तरिकाले पनि लेख्न मिल्छ। सो वाट आम ट्राइङ टु सो यु इज, यहाँ 1/3 छ राइट। अब यो 1/3 मा मैले कति एक टुक्रा लिइरहेको छु, ओके। सो मैले 1/3 लिइरहेको छु। अब मैले के गरेँ भने डिसाइड गरेँ, यो सबैलाई दुई टुक्रा पार्ने डिसाइड गरेँ। मैले लिएको टुक्रा त अब कति भयो, 2 टुक्रा भयो। मैले सबैलाई इक्वल दुई टुक्रा पारेँ भने मेरो टोटल फ्र्याक्सन के हुने भयो, अब मसँग त टोटल कति 6वटा टुक्रा छ। मैले कतिवटा लिएँ, 2टा टुक्रा लिएँ। अघि मैले कति टुक्रा ल्याएको थिएँ, 3टामा 1 टुक्रा ल्याएको थिएँ। तर अब मैले सबैलाई 2 टुक्रा पारेपछि चाहिँ 6वटामा 2 टुक्रा भयो, लिएको भयो। Sir, but how do you know that we have to cut 2 pieces, 3 pieces? We don't know that, समन। खालि मिल्छ भनेर भनेको, गर भने हैन। यस्तो गर्न नि मिल्छ है भनेर देखाएको मैले समन। सो तपाईलाई मैले 2 पिस 3 पिसेसै पार भने छैन। सो यु जस्ट ह्याभ टु नो गर्न नि मिल्छ रहेछ। एउटै हुन्छ, हेर्नु त, वी आर नट चेन्जिङ एनिथिङ। मैले जति टुक्रा ल्याएको छ त्यत्रै टुक्रा छ, तर मेरो फ्र्याक्सन अब 2/6 भयो। डु यु अन्डरस्ट्यान्ड द्याट? मैले के गरेँ भर्खर, एउटै छ मसँग, के पनि बढेको छैन। मैले अघि लिएको जुन पिस छ त्यत्रै पिस लिइरहेको छु, बट आफ्टर कटिङ into 2 pieces, I have 2/6. मेरो फ्र्याक्सन कति भयो त, 2/6 भयो। अघि यो Sir, this is just of cutting. Yes, just cutting and you will have a different fraction. खाली काटेको मेरो फ्र्याक्सन के भयो, 2/6 भयो है। अब दिस इज नट जस्ट इट है, श्रमणले भने जस्तै अरू टुक्रा नि पार्न मिल्छ। मैले यसलाई 3 टुक्रा पारेँ भने कति हुन्छ हेर्नु त। अब सबैलाई 3 टुक्रा पारेँ, इक्वल हुनुपर्छ है। मैले यहाँ इक्वल छैन, तर इट निड्स टु इक्वल, यो पिसेसहरू चाहिँ इक्वल हुनुपर्छ। द्याट्स द निड अफ फ्र्याक्सन। फ्र्याक्सनमा डिफ्रेन्ट साइजको पिसेस भयो भने मिल्दैन। सो नाउ अब कति हुन्छ हेर्नु त, मसँग अब टोटल कतिवटा भयो, 9वटा टुक्रा भयो। मैले कतिवटा लिइरहेको छु, 3टा लिइरहेको छु। टेकिङ 3 पिसेस अफ द्याट 9 है। यसको मिनिङ के भयो त, मैले अर्को पनि लेख्न पाएँ, 1/3लाई 3/9 पनि लेख्न पाएँ, 3 टुक्रा पार्यो भने। सो डु यु अन्डरस्ट्यान्ड वाट वी आर डुइङ? एउटै फ्र्याक्सनलाई मैले 3टा नाम दिइसकेँ। 3टा नाम। Sir, is this equivalent fraction? Yes, all these fractions are equal. Equivalent fraction. They are called equivalent fraction because they are equal. हेर्नु त, सबैमा मैले पिसेस त बढी लिएको छु। प्लिज म्युट योरसेल्फ निमेश। ओके, मैले सबैमा हेर्नु त पिसेसहरू इक्वलै लिइरहेको छु नि। अघि जति लिएको त्यति नै छ, तर मेरो नाम चेन्ज भइरहेछ। 1/3 बाट 2/6 भयो, 2/6 बाट 3/9 भयो, तर मैले जति ल्याएको छु त्यो त चेन्ज भएको छैन। सो एउटै चिजलाई पनि हामीले कतिवटा तरिकामा लेख्न मिल्यो, धेरै तरिकामा लेख्न मिल्यो राइट। नाउ नट जस्ट 3, जतिवटा पनि बनाउन मिल्छ। 4 टुक्रा पार्न मिल्छ, 5 टुक्रा, 6 टुक्रा, 7 टुक्रा, 8 टुक्रा, 9 टुक्रा, 1000 टुक्रा पार्न मिल्छ। एन्ड यु क्यान राइट 1000 फ्र्याक्सन्स है एउटै चिजको लागि। सो द्याट्स कल्ड इक्विभ्यालेन्ट फ्र्याक्सन। नाउ यसरी पिस गर्न र बस्न भन्दा हामीलाई सजिलो तरिका के छ भन्दा, जति पिस गर्ने हो त्यति मल्टिप्लाई गरिदियो भने हुँदो रहेछ। सो यु क्यान सी हियर हामीले कसरी गर्छौँ त यो कुरा। सो त्यही अघि नै हामीले मैले माथि भनेकै कुरा हामीले गर्न बेलामा चाहिँ कसरी गर्छौँ त, 1/3 लाई 2 टुक्रा पार्ने भए 2 ले तल र माथि यसरी मल्टिप्लाई गरिदिन्छौँ, 2/6 आयो। 3 टुक्रा पार्ने भए तल र माथि 3 ले मल्टिप्लाई गरिदिन्छौँ, 3 टुक्रा भयो। त्यसरी नै 4 ले मल्टिप्लाई गर्यो भने 4/12 हुन्छ, 5 ले मल्टिप्लाई गर्यो भने 5/15 हुन्छ। त्यसरी बढ्दै जान्छ, जति टुक्रा पार्ने नि तपाईले पार्न सक्नुहुन्छ। नाउ दिस इज इम्पोर्टेन्ट है, वाइ वी आर लर्निङ दिस, किनभने यसले हामीलाई अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सन बनाउन हेल्प गर्छ। वी विल सी द्याट इन अ वाइल कसरी हेल्प गर्छ है। सो Sir, your sound was just come so fast, like ओके this is going to rather it was finished. ओके, नाउ वी विल सी हाउ दिस विल हेल्प अस। अब के गर्नु पर्यो भन्दाखेरि एउटै फ्र्याक्सनलाई धेरै तरिकाले लेख्न मिल्छ, थाहा भयो हामीलाई, टुक्रा टुक्रा पारेर राइट। अनि त्यो टुक्रा टुक्रा पारेर बस्नु नि परेन। वी नो कि इफ यु मल्टिप्लाई बाई द्याट नम्बर, जतिवटा टुक्रा पार्ने हो त्यो नम्बरले हामीले डिनोमिनेटर र न्युमिनेटरलाई मल्टिप्लाई गर्यो भने हामीले त्यो नयाँ फ्र्याक्सन पाउँछौँ। हामीले अब ड्रइङ बनाएर टुक्रा गरेर बस्नु परेन।
So now if you have to add two fractions, the दुईटा fractions जोड्नु पर्यो जुन चाहिँ unlike fraction छ. So now we have two unlike fractions. ल हेरौँ यो दुईटा unlike fraction छ. यसलाई जोड्नु पर्यो. हामीलाई like fraction जोड्न आउँछ. Denominator same भयो भने जोड्न आउँछ. यहाँ त denominator same छैन. So now हाम्रो problem के भयो? Denominator कसरी same बनाउने? Denominator same बनायो भने हामीलाई जोड्न आउँछ. Denominator same भएन. तर हामीलाई के थाहा छ फेरि? हरेक fraction को like fraction के So is your LCM used? Yes, LCM is used. Just wait. Right? LCM process. Just go ahead. तपाईं टाइम भन्दा धेरै छिटो जानुहुन्छ अनि क्वेशन सोध्नुहुन्छ जसले गर्दा तपाईको नि कन्फ्युजन बढ्छ मेरो नि कन्फ्युजन बढ्छ. मलाई त्यहाँ पुगेपछि I will tell you LCM नि आउँछ सबै आउँछ. ओके म त्यहाँ पुगेकै छैन. ओके सो नाउ लेट्स सी है त. So now what happens is अब हाम्रो प्रब्लम के छ त यो दुईटा नम्बर एउटै भएन एउटै भएको भए हामीले जोड्न आउँथ्यो किनभने हाम्रो पिसेसहरु सेम हुन्थ्यो तर यहाँ चाहिँ 4 टुक्रा पारेछ यहाँ 10 टुक्रा पारेछ अब जोड भनेको छ वी डोन्ट नो तर कसरी सेम बनाउने तर हामीलाई थाहा छ इक्विभ्यालेन्ट फ्र्याक्सन बनाउन मिल्छ 3/4 को सट्टा हामीले कति लिन मिल्छ 3/4 को इक्विभ्यालेन्ट यसलाई टुक्रा टुक्रा पारेर 2 टुक्रा 2 टुक्रा 3 टुक्रा 3 टुक्रा पार्न नि मिल्छ यस सुप्रिम Sir, can I turn off my video? I am eating. Okay, Supreme. So that's what we can do, right? We can make a equivalent fraction. 3/4 नै लेख्नु पर्छ भन्ने छैन हामीलाई. 3/4 को अरु कुनै लेख्न नि मिल्छ हामीले भर्खर कुरा गर्यौं इक्विभ्यालेन्ट फ्र्याक्सन लेख्न मिल्छ. यसलाई त हजार तरिकाले लेख्न मिल्छ, राइट? जति टुक्रा पार्न नि मिल्छ. 4 टुक्रा पार्यो भने एउटा तरिका हुन्छ. So we have like different ways of writing this. अब तिनीहरु मध्ये एउटा यस्तो फ्र्याक्सन छान्नु पर्यो जसले गर्दाखेरि यो दुईटैको लागि त्यस्तो फ्र्याक्सन छान्नु पर्यो इक्विभ्यालेन्ट फ्र्याक्सन जुन चाहिँ लाइक टर्म होस् जसको चाहिँ डिनोमिनेटर सेम होस्. बुझ्नुभयो मैले भने यसको पनि धेरैवटा तरिका छ लेख्ने यसको पनि धेरैवटा तरिका लेख्ने छ. अब यस्तो तरिका छान्नु पर्यो दुवैको जसको चाहिँ डिनोमिनेटर सेम होस् किनभने डिनोमिनेटर सेम भयो भने हामीलाई जोड्न आउँछ नभए आउँदैन. द्याट्स आवर प्रब्लम है त. अब डिनोमिनेटर कसरी सेम बनाउने भन्नको मलाई हामीलाई थाहा छ यहाँ मल्टिप्लाई गर्छौं हामी लाइक यसलाई इक्विभ्यालेन्ट फ्र्याक्सन बनाउन राइट. यहाँ अरु नम्बरले मल्टिप्लाई गर्छौं यहाँ पनि अरु नम्बरले मल्टिप्लाई गर्छौं. अब कतिले मल्टिप्लाई गर्यो भने चाहिँ डिनोमिनेटर इक्वल हुन्छ. पहिला त हेरौं डिनोमिनेटर इक्वल कति बनाउन मिल्छ. 4 छ 10 छ 4 र 10 लाई कुन कुन नम्बर बनाउन मिल्छ मल्टिप्लाई गर्यो भने हेरौं है त. अनि यही कुरा हो एलसीएम आउने ठाउँ पनि 4 लाई के बनाउन मिल्छ मल्टिप्लाई गरेर 4 1 जा 4 बनाउन मिल्छ 4 2 जा 8 बनाउन मिल्छ 4 3 जा 12 बनाउन. But there is multiple of 4. यस मल्टिपल्स अफ 4 हरु सबै लेख्दै छु. 16 बनाउन मिल्छ 4 5 जा 20 बनाउन मिल्छ. अनि बनाएको बने यसरी जहाँ गक्कु गइ गर्यो भने 11 जा 12 जा जहाँसम्म जान मिल्छ. सो आई एम स्टपिङ हियर है त. और लेट्स से कि 24 सम्म जाउँ न. लेट्स 30 सर अनि यसलाई फेरि 10 को मल्टिप्लाई को 20 आउँछ 20 20 गर्ने हो. यस सो त्यही हो एलसीएम भनेकै त्यही हो है. 10 लाई चाहिँ के बनाउन मिल्छ 10 बनाउन मिल्छ 20 बनाउन मिल्छ 30 बनाउन मिल्छ अनि 40 बनाउन मिल्छ. सो नाउ अब यति सब बनाउन मिल्छ 10 लाई. अब यिनीहरु त सब हामीले बनायो भने मिल्छ नि हैन. यहाँ 2 ले मल्टिप्लाई 4 ले मल्टिप्लाई गर्यो भने यो 40 हुन्छ यहाँ 5 ले मल्टिप्लाई गर्यो भने यो 20 हुन्छ जे गर्न नि पायो. अब के गर्नु पर्यो तर हामीलाई सेम बनाउनु छ. सेम कति बन्छ रहेछ त 4 पनि 20 बन्दो रहेछ 10 पनि 20 बन्दो रहेछ. अब दुवैलाई 20 20 बनाऊ अनि हाम्रो का प्रब्लम सल्भ भयो. 4 पनि 20 बन्यो 10 पनि 20 भयो भने त हाम्रो प्रब्लम सल्भ भयो. सो हामीले अब इक्विभ्यालेन्ट फ्र्याक्सन युज गरेर त्यस्तो गर्छौं है त. अब 4 लाई 20 बनाउन कति 4 1 जा 4 2 3 4 5 4 5 जा 20 हुँदो रहेछ. 5 यहाँ माथि पनि गर्नु पर्यो है. माथि पनि गरेन भने त इक्विभ्यालेन्ट फ्र्याक्सन हुँदैन. मैले अघि माथि देखाएको दुवै टुक्रा हुन्छ नि टुक्रा भएपछि त माथि टुक्रा पनि यहाँ मैले टुक्रा पारेको बेलामा त यो लिएको पिस पनि टुक्रा हुन्छ राइट. सो त्यसैले यहाँ 5 पनि हुनु पर्यो. अब यहाँ चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्यो किनभने 20 ल. अब के भयो हेर्नु त यहाँ है हामीले यो गरेको भर्खर यो एलसीएम लियो यसरी हामीले यहाँ भर्खर हिजो पनि हामीले यही कुरा गरेको थियौं. यो हामीले भर्खर यहाँ एलसीएम लियो है समन. दिस इज आवर टेकिङ एलसीएम. 4 र 10 को एलसीएम के हुन्छ त मल्टिपलहरु मध्ये सबभन्दा सानो कुन हो 20 हो एउटै हुने. 4 10 जा यहाँ 40 पनि आउँछ तर 40 ठुलो भयो 20 चाहिँ सेम भयो सानो एलसीएम. Understood it. Okay, so now you can use another method. यो मेथड युज गर्नुपर्छ नि छैन हामीसँग इजी मेथडहरु छ फ्याक्टराइजेसन वाला. एलसीएम को गर्न चाहिँ यहाँ चाहिँ यो गर्यौं. अब अरु बेलादेखि चाहिँ तपाईहरु इजी मेथड युज गर्नुस् एलसीएम को. नाउ एलसीएम चाहिँ किन पत्ता Sir, but I think this is the easiest method. Okay, no, if your number is very big this is not easy. Okay, so now after finding LCM अब हामीले इक्विभ्यालेन्ट फ्र्याक्सन पनि युज गर्यौं.
लाई यसरी लेख्न नि मिल्छ 3/4 लाई दुवैलाई 5 टुक्रा पार्न मिल्छ यहाँ पनि 2 टुक्रा पार्न मिल्छ पार्यौं नाउ के आयो त 15/20 आयो यहाँ 20 वटा टुक्रा पार्ने अनि त्यस्तो टुक्राहरू 15 वटा लिने यहाँ के गर्ने 20 वटा टुक्रा पार्ने त्यस्तो टुक्राहरू 14 वटा लिने अब टोटल कति टुक्रा भयो त हामीसँग भन्दाखेरि 20 वटा टुक्रा पार्ने त्यस्तो टुक्राहरू कतिवटा लिने त 39 कि 29 हुन्छ यो जोड्दाखेरि so if you this is a direct method let's break it down है त यो दि डाइरेक्ट Sir, yes Sir, भनेपछि सर यो how to do if there is 10.00 and upper it is 0 only? okay that 10.00 you don't need to worry about that I will bring that in सर next chapter you don't write decimal in fractions fraction लाई decimal मा change गर्न मिल्छ decimal लाई fraction मा I have taught you that if यदि 0 point कति कति आयो भने त्यो त्यसलाई fraction मा change गर्छौं हामी सर yes Yes. सर यो फ्र्याक्सनमा एलसीएम को प्रोसेस हनको यही यो कतिले Sir, can you show how to do with another LCM process? I mean डिनोमिनेटरलाई so what are LCM. सर स्ट्रमन पिक्चरमा बोल्नु हुन्छ And sorry, sir, can minus process. same thing all you need to do is unlike terms like terms बनाउनु पर्छ so here what is the important thing is यो 3/4 सर 7/10 लाई कसरी हामीले लाइक टर्म बनायो भन्ने चाहिँ द मोस्ट इम्पोर्टेन्ट थिङ इज दैट है यस यो भन्दा बढी हामीलाई के पनि इम्पोर्टेन्ट छैन हामीलाई खाली यो डिनोमिनेटर कसरी सेम बनाउने भन्ने कुरा हो त्यसपछि एड सबट्र्याक्ट गर्न इजी हुन्छ अनि नट जस्ट एड सबट्र्याक्ट यस जयन्त के हो सर यो के भन्छ फ्र्याक्सनमा एलसीएम प्रोसेस भनेको यो डिनोमिनेटरलाई कसरी चाहिँ मिलाउने हैन भनेको सेम बनाउने यस कुन चाहिँ बनाउन मिल्छ भनेर हेर्ने हो द्याट्स इट अनि स्योर हुन्छ एलसीएमले चाहिँ यो बनाउन मिल्छ भनेर देखाइदिन्छ सो अनि त्यो एलसीएम चाहिँ तपाईँले जसरी लिने हुन्छ डिनोमिनेटरको एलसीएम लिने हो अनि त्यहाँबाट थाहा हुन्छ कि यो दुईटालाई के नम्बर बनाउने भनेर द्याट्स इट है अब यहाँ एडिसन छ सबट्र्याक्सन छ तपाईँलाई कुन चाहिँ ठुलो भन भनेको छ ग्रेटर देन लेस देन अब यसरी लेखिसकेपछि 15/20 र 14/20 आएर लाइक टर्म भइसकेपछि त यहाँ माइनस छ भने घटाउन नि 15 - 14 गर्ने हो जोड्न नि 15 + 14 गर्ने हो अब कुन चाहिँ ठुलो छ भने यसरी साइन यता देखाइदिने हो सो वान्स इट इज लाइक टर्म एडिसन सबट्र्याक्सन कम्पेरिजन इट्स अल इजी है सो ओन्ली प्रब्लम हियर मेकिङ लाइक डिफ्रेन्ट डिनोमिनेटरलाई सेम डिनोमिनेटर कसरी बनाउने that you need to know that's the only new thing in fraction छुट्टा छुट्टै पिसेसहरुलाई इक्वल पिसेस बनाउने अनि कसरी जोड्ने कसरी घटाउने भन्ने कुरा मात्र हो डिफ्रेन्ट पिस भयो भने त गाह्रो हुन्छ पिसेसको साइज एउटै भयो भने त घटाउन सजिलो भयो 4 वटा टुक्रा छ भने 5 वटा टुक्रा घटाइदियो भने के हुन्छ 5 वटा टुक्रा छ भने 4 वटा घटाइने 1 टुक्रा बाँकी हुन्छ द्याट्स ओके किनभने टुक्राहरु इक्वल साइजको थियो तर अब टुक्राहरु नै छुट्टा छुट्टै साइजको छ भने त कसरी घटाउने सो द्याट्स द प्रब्लम है फ्र्याक्सनहरुमा that's the problem that we're dealing here so is it okay Abhinav subtraction पनि यसरी नै गर्ने हो the only problem is like term बनाउने हो and Shraman तपाईले अब त्यो LCM थाहा पाउनलाई यो कुन मेथड युज गर्ने भन्ने मात्र कुरा हो so you can do the method that I've just used or यसरी 4 र 10 को LCM लिन सक्नुहुन्छ जसले तपाईले त्यही आन्सर दिन्छ it's just different method निकालेको त LCM नै हो so यसरी LCM 20 आयो भने के थाहा हुन्छ ल 4 लाई पनि 20 बनाउने हो 10 लाई पनि 20 बनाउने हो ल बनाऊं भनेर अब you move on okay so that's how you go and I will not be talking about subtraction and differently because only thing that is new is changing the unlike fractions into like fraction everything else comes easily after that any problem here kasale ke chhodnu cha sir we are on the decimal chapter now okay now we no did you सो हेर्नुस् यहाँ कम्पेरिजन भइराछ हेर्नु यहाँ पनि त्यही कुरा गरेको सबभन्दा पहिला चाहिँ लाइक टर्म बनायो अनलाइक टर्म थियो लाइक टर्म बनायो लाइक टर्म भएपछि त कुन ठुलो 21 ठुलो भन्छ 7/8 ठुलो त्यसरी नै कुरा गरेको यहाँ पनि खाली अनलाइक हुँदाखेरि थाहा हुँदैन लाइक टर्म भएपछि थाहा हुन्छ 3/10 र 2/10 मा कुन ठुलो भनेर थाहा हुन सजिलो छ 3/10 ठुलो तर यहाँ 3/10 र 1/5 मा कुन ठुलो यो टुक्राहरु त छैन हामीसँग नम्बर मात्र हेरेर भन्न गाह्रो हुन्छ
सो त्यसैले लाइक टर्म्स बनायो भने चाहिँ नम्बर मात्रै हेरेर पनि भन्न सजिलो हुन्छ. द्याट्स वाट वी आर डुइङ है त. लाइक टर्म बनाउने यसलाई अनि कुन ठुलो भन्ने, अनि अब लाइक टर्म बनाउने जोड्ने, लाइक टर्म बनाउने घटाउने. सो द ओन्ली प्रब्लम हियर इज मेकिङ लाइक टर्म्स. अनलाइक टर्मलाई लाइक टर्म बनाउने. इफ यु नो द्याट हाउ टु डु द्याट, फ्र्याक्सन इज इजी. Addition, subtraction, Sir, comparison. is this all of our pages? Yes, these are from, yes, these are the exercises that we did in fraction. And if you haven't done, you can do it. Those who don't have tokens, do these. Get tokens. I'm giving 4 for each. For one worksheet, I'm giving 4 tokens. So yeah, you can easily earn so many tokens from these. Can you send this in Messenger? I have already sent you, Samartha, like 2 days or 3 days ago. I have sent everything that you can do. Samartha, check your messenger. And now we come. revise को चाहिँ send गर्नु भएको थिएन. No, revise को किन मैले समर्थलाई चाहिँ पठाएको. तपाईहरुको त टोकन पुगेछ. समर्थलाई चाहिँ मैले सबै फोटोहरु नै पठाएको छु. सर Yes. सर हाम्रो एंगलहरुको त अब नपरेको जस्तो कस्तो लाग्छ? Yes. So didn't we do geometry? We didn't do geometry. Now I'll just go to geometry. Sir, no, we have to geometry. Sir, may I go to toilet? Yes. Geometry is of drawing only. Yes. So geometry is all about shapes and size. Right? It starts with a point. There is nothing and there is a point. With point, everything starts. We can make elongate it, make a line, make it curvy, make it straight. From a line. Sir, can you speak slow? Your sound is coming like la la la. It is a type of. It is coming like. My name is Jonas. Yes, I have switched on. I don't need. Okay, now so what geometry is all about points, straight lines, straight line segments. So if you take a piece of line. And what is after geometry? I need to see my math copy. So please let's stay with this, Raman. अहिले यो बुझ्नुस् अनि त्यसपछि त्यहाँ आऊ. Let's not rush. Okay, and I don't think we'll have time for anything else other than geometry. So yes, now in geometry I taught you how to draw lines and using a scale, making 2 points in that scale and then joining them. So that's how you make straight lines, and you can make lines of different length, different lengths using your scale. Then we come to angle. When two lines are not touching each other, they are called parallel lines. When they are touched, they make angle. If they are, they make angle between them. So you can use a protractor to measure. So when you measure with a protractor, you always have to make one line 0 degree and then measure how much degree is here between these two lines. यहाँ भित्रको चाहिँ मेजर गर्नु पर्यो. कोही मान्छेले यहाँ बाहिरको मेजर गर्छ. Yes. Sir, but in geometry, is there some kind of shape you have only make us study of like half oval, like this one? Yes, because right now you don't need more. You will study other kind of shape, but not in class 4. Okay, so this is it, right? You just need to study angles and straight line for class 4. So angles are these. So you have a straight line, another straight line meeting at a point, and where they meet, they make an angle. So how much sharp is that meeting point? This is very sharp, the angle will be very fine. If it is very blunt, the angle will be very big. So that's what an angle is. And there are many types of angle. Depending on how big this meeting point is, there are different kinds of angle. So we'll talk about them now. So before that, okay. Different type of one. Sir, can you off and on it, please? My mouse is stuck in this line. Okay, so now one more thing that you have to study is these things. This point is called, if this point has a name, that point is called vertex of an angle, right? And these two lines are called arms of angle. AB and AC are arms of angle. दुईटा हात हो angle को. This जहाँ भेट्छ त्यसलाई चाहिँ vertex भन्छ. So this is certain words that you need to know about angles. कुरा गर्दाखेरि angles को हातहरु, angles को भनेर कुरा गर्छौं. So you need to know them. And if you know them, we can move on, है त. And you can name the angle by saying A, B, C. So, starting from one end point to another. We have already studied that. Sir, we have started like Pratik works rest also. Yes. Okay. Now talking about different kinds of angle. Yes. So yes, acute angle. Acute angle is the angle which is okay. If there is a
90 degree like this is 90 degree. So all the angles that are lying between here, 0 degree to 90 degree, यसको बिचमा पर्ने एंगलहरु जति सबै acute angle. Okay. So यहाँ सर कुनै 90 डिग्री राजा हैन यहाँ कुनै एंगल पर्छ भने राजा हैन, को पनि राजा हैन. Acute angle यहाँ पर्छ. यहाँ पर्ने एंगलहरु जति सबै acute angle 90 भन्दा सानो, यहाँ पर्ने जति सब obtuse 90 भन्दा ठुलो, 90 भन्दा ठुलो, 180 भन्दा सानो है. All angle lying here are called obtuse angle. Obtuse angle यसलाई चाहिँ अनि ठ्याक्कै 90 भयो. रोड हुन्छ यो रोल ठ्याक्कै 90 भयो भने चाहिँ राइट एंगल. ठ्याक्कै 90 भयो भने राइट एंगल. अनि 90 भन्दा ठुलो 180, ठ्याक्कै 180 भयो भने 180 चाहिँ यो लाइन भयो भने 180. line So 180 भयो भने चाहिँ straight angle. called We call it straight angle. यो चाहिँ straight angle हो. Straight. direct. एंगल Straight angle. खास 0 देखि 180 सम्म straight छ त्यो भएर यसलाई straight line भन्छ हैन. Yes. सर कैन यू टेक्स्ट व्हाट इज दैट एस Yes. सर कैन यू Straight. टेक्स्ट STR. Go back. Straight. It's a straight angle. And if there is an angle here, Oh. यहाँ एंगल छ भने it's reflex. 180 भन्दा ठुलो अनि 360 भन्दा सानोलाई रिफ्लेक्स भन्छ. अनि यो यसलाई 0 भने नि हुन्छ. अनि एक राउन्ड घुमेर आयो भने यही एंगल 360 हुन्छ है. 0 जहाँ छ 360 पनि त्यही हुन्छ. किनभने 360 हुँदाखेरि एक राउन्ड कम्प्लिट हुन्छ. सो यसलाई नै हामीले 360 360 भने त त्यो के भन्छ एक्युट हैन 361 बाट 360 भनेको कम्प्लिट एंगल भन्छ. एक पुरा सर्कल अनि हामी. पछि 3 सर यस्ता 367 यिनीहरु चाहिँ फेरि 360 Acute. भइसकेर अनि यो चाहिँ 7 डिग्री भयो हैन. acute angle हुन्छ. If you have more than 360 again it's acute. त्यो भन्दा फेरि 90 360 plus 90 भन्दा धेरै भयो भने obtuse अनि फेरि त्यसरी नै घुमे हुन्छ एंगलहरु है. So you just need to know reflex angle भने चाहिँ यहाँदेखि यहाँसम्म है. यहाँदेखि यहाँसम्म जाने एंगलहरु सब reflex angle. सर अब कति मिनेट बाँकी छ 5 minutes. ओके अब So there are 5 types of angle है. Acute, obtuse, straight, reflex. यो चाहिँ ग्रुप अफ एंगल भने नि हुन्छ. यहाँ पर्ने जति सब acute, यहाँ पर्ने जति सब obtuse, यहाँ तल पर्ने जति सब reflex. अनि यो दुईटा एंगलको नाम चाहिँ राइट एंगल. यो चाहिँ एउटा एंगलको सर नाम. व्हाट इज रिनिमस राइटिंग दिस Right angle, this is straight angle, please. Okay, this is right, this is straight, right? So these are all the angles that we studied, and you may need to draw this using protractor. So I've taught you that. There's a video on YouTube, you can watch that. There are many videos. Sir, in exam we have to use protector also. If you Yes, use yes, this- yes. Please bring your protector while exam, and you need to draw. So सर सर how to draw? सुप्रिमको त सर मेरोमा त प्रोटेक्टर छ स्क्वायर वाला छ मेरो चाहिँ जम्मा राइटबाट गर्नुपर्छ है Okay. लेफ्टबाट. सर मसँग त ट्रायंगल वाला के भन्छ त्यसलाई अनि त्यो छ अनि प्रोटेक्टर छ अनि स्केल Okay. सर मसँग इंग्लिश यो छ Mute. I don't want to hear it. नत्राको सबै नत्र That's just disturbance, please. Let's move on, right? Let's move on. Let's try to finish more. Okay, so now we go to सर जोसँग उयो प्रोटेक्टर छैन भने चाहिँ उनले question छोड्छ. They'll have to leave some questions because those questions. Sir, that's only with 1%. Okay. Sir, isn't it one? I did not notice but there is only 11 part सर अटेन्डेन्स Sir, can There are you? very less students. cutting off सर रिकॉर्डिंग अफ अटेन्डेन्स Okay. Tomorrow we'll be starting decimals, right? So, please don't do it. Sir, today's birthday. Rabbit. Sir, can you rub this? This is Anuthapa and Tuprim. Okay, so please, we'll be doing decimals. So in decimals about addition, please don't do it. So we need to learn about decimal. why are you recording this
changing Sir, decimals, why are you recording? changing fractions into decimals. So these are the things that will come. Yeah. Then if there are videos in YouTube, you can watch them and learn how to do that. And then addition, subtraction, Sir, now is it body time, please? decimal addition, Is it subtraction body time? is like normal addition, subtraction. And then there are multiplications, which is like normal. Sir, is it body time? A point in your answer. Sir, Sir, Please is it mute body yourself. time? Please Just in mute 1 yourself. minute. Please mute yourself. Sir, is it body time? Just in 1. As soon as I stop recording. Sir, now mute. These are the decimal corrections, and that's the revision for math. You need